यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव प्रदीप गेवाली हुनुहुन्छ। प्रदीप गेवालीजी, तपाईँलाई म नेपाली वर्षमा स्वागत गर्न चाहन्छु। आज नेपाली रेडियो नेटवर्कको पनि स्थापना दिवस हो र अहिले पछिल्लो समय एउटा सर्वे आएको छ। यो सर्वेले के देखायो भन्दाखेरि सबैभन्दा बढी सुन्ने कार्यक्रम प्रत्येक दिन 60 लाख जनताले नेपाली बस र जनता जान्न चाहन्छन् कार्यक्रम सुन्छन् भनेर धेरैले भने। हामीले तथ्याङ्क पनि ल्याएको छौँ, सर्वे पनि बाहिर आइसकेको छ। तपाईँ के भन्नुहुन्छ नेपाली रेडियो नेटवर्कको बारेमा? पहिलो कुरा त नेपाली रेडियो नेटवर्कले जनतालाई सुशिक्षित गराउने र विभिन्न राजनीतिक दलहरू र सामाजिक व्यक्तित्वहरूका विचारहरूलाई जनताको बिचमा स्थापित गर्ने पुर्याउने सन्दर्भमा जे महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ, यसका लागि म रेडियोलाई धेरै धेरै बधाई भन्न चाहन्छु। यहाँले भर्खरै सर्वेक्षणको कुरा गर्नुभयो, सामान्य अनुभूति त्यस्तो हुन्छ, हामीले ग्रामीण क्षेत्रमा जाँदा अत्यधिक धेरै सुनिन्छ तपाईँको कार्यक्रम। यसरी कार्यक्रमलाई छोटो समयमै एकदमै लोकप्रिय बनाउन सक्नुभएकोमा म धेरै धेरै बधाई दिन चाहन्छु र आगामी दिनहरूमा पनि यसै गरी जनताको सुशिक्षित हुने हकलाई स्थापित गर्दै सही विचार सम्प्रेषण गर्न यहाँले निरन्तर भूमिका खेल्नुहुनेछ। म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब देशको संविधान दिवसको अवसरमा हामीले कुरा गरिरहँदाखेरि संविधान आएको आज 7 वर्ष पुग्यो, तर संविधान कार्यान्वयनका चुनौतीहरू तपाईँलाई कस्तो लागिरहेछ? संविधान कार्यान्वयन आधारभूत रूपमा हामीले यस बिचमा केही महत्त्वपूर्ण प्रक्रियाहरू पार गरेका छौँ कार्यान्वयनको सन्दर्भमा, खास गरेर संविधानमा उल्लेखित मौलिक हकको कार्यान्वयनको सन्दर्भमा महत्त्वपूर्ण कानुनहरू बनाइएका छन्। संहितालाई संस्थागत गरिएको छ, संहिता क्रियाशील भएको छ र नेपालको राजनीतिक एउटा प्रणाली कस्तो हुन्छ भन्ने बारेमा रहेका अन्यलहरू पनि हट्दै गएका छन्। यस हिसाबले हेर्दा संविधानको कार्यान्वयन मूलत ठिकै ढङ्गले अगाडि बढेको हो यस बिचमा, तर पछिल्लो समय कतिपय राजनीतिक दलहरूका गलत क्रियाकलापहरूको कारणले एकैसाथ 4-5 वटा जोखिमहरू पैदा भएको म देख्छु। पहिलो कुरा संहिताको सन्दर्भमा कुरा गर्दाखेरि पछिल्लो समय खास गरेर प्रदेशहरूलाई जसरी चलाउन खोजेका छन् कतिपय राजनीतिक दलहरूले, प्रदेशहरूकोलाई नितैव्ययी बनाउने, छिटो छरितो बनाउने, सानो टिमबाट त्यो प्रदेशको ढाँचाको औचित्य स्थापित गर्ने भन्दा पनि अब अस्ति हामीले सुन्यौँ कतिपय प्रदेशहरूमा प्रदेश सभा विघटन हुनु अघिल्लो दिन समेत नयाँ नयाँ मन्त्रीहरू राख्ने, शपथ ग्रहण गराउने, सबैलाई पालो पुर्याउने र हिजो 6-7 जनाबाट चलाइएका सरकारहरूलाई 17-18 जनासम्म मन्त्री राखेर चलाउने कुराले एउटा संहिताप्रतिको विश्वास चाहिँ अलिकति धर्मराएको छ यस बिचमा, मूलत यो केही राजनीतिक दलहरूका कारणले। अब माथि समग्रमा हेर्नुहुन्छ भनेदेखि लोकतन्त्रलाई संविधानलाई कार्यान्वयन गर्ने सबैभन्दा महत्त्वपूर्ण एक्टरहरू, यसका कारकहरू भनेका, यसका खेलाडीहरू भनेका राजनीतिक दलहरू हुन्। तर कतिपय राजनीतिक दलहरूले संविधानको मूल मर्मभन्दा बिल्कुल बाहिर गएर सत्ता नै अन्तिम सत्य हो भन्ने ढङ्गले जुन किसिमले एउटा सिद्धान्तहीन गतिविधिहरू, गठबन्धनहरू गरिरहेको अवस्था देखिन्छ र स्वतन्त्र न्यायपालिका अहिले अब सबैभन्दा आक्रमणमा परेको अवस्था छ। हिजोका घटनाक्रमहरूले हेर्दा एक किसिमले भन्नुहुन्छ भने होइन, अब प्रधानमन्त्री नजरबन्दमा हुनुहुन्छ होइन, एमालेले अब चोलिन्द्र शमशेर जबराको पक्षमा आफूलाई उभ्याएको छ होइन, बिल्कुल गलत कुरा हो, तपाईँले गलत बुझ्नुभयो ऋषिजी। हामीले कसैको पक्षमा पनि उभ्याएका छैनौँ, कसैको विपक्षमा पनि उभ्याएका छैनौँ। पहिलो कुरा, उहाँको माथिको छानबिन पुरै हुन पाएन, किनभने कुरा हुन दिने उहाँहरूको मनसाय नै थिएन। 6 महिनासम्म उहाँहरूले महाभियोगको प्रस्तावलाई गुन्द्रीमेनी लुकाएर अब चाहिँ संविधान के अरे संसदको आयु सकिन लाग्यो भन्ने बेलामा ल्याउनु भयो, न त्यो समितिले 3 महिना काम गर्न पायो, न त्यो समितिको प्रतिवेदन चाहिँ संसदमै पुग्न पायो। एउटा बिल्कुल दुराशय कि अमुक व्यक्ति चाहिँ काममा जान नपाओस्, ऊ इजलासमा बस्न नपाओस् भन्नका निम्ति महाभियोगको हतियारलाई चाहिँ असाध्यै गलत ढङ्गले दुरुपयोग गरियो। जसरी हिजो सुशीला कार्कीलाई, तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीलाई केही मुद्दाहरूको फैसला हुने अघिल्लो दिन या इजलासमै बसेका दिन चाहिँ जुन ढङ्गले दुराशयपूर्ण ढङ्गले महाभियोग लगाइएको थियो, त्यसै गरी अहिले महाभियोगको प्रस्ताव लगाएर खास खास मुद्दाहरूलाई प्रभावित गर्ने र न्यायालयलाई सधैँभरि एउटा चाहिँ कार्यकारीको छाया बनाउने खालका प्रयासहरू भए। यसले संविधानको एउटा मूल मर्म भनेको शक्ति पृथकीकरण, संविधानको मूल मर्म भनेको स्वतन्त्र न्यायपालिका र संविधानको मूल मर्म भनेको
आश्वस्त लोकतान्त्रिक प्रतिस्पर्धा, हाम्रो प्रणालीकै नाम बहुदलीय लोकतान्त्रिक प्रतिस्पर्धात्मक प्रणाली हो, तर यहाँ त प्रतिस्पर्धा भन्दा पनि निषेध र प्रतिस्पर्धा भन्दा पनि केही दलहरू आफ्नो स्वार्थहरूका निम्ति एक ठाउँमा जोडिने विचारहरू सिद्धान्तहरूलाई सबै एकातिर पल्छाउँदै जाने यो खालको कुराले अब संविधान दिवस मनाइरहँदा आज 7 वर्ष पुरा भएर 8 वर्ष संविधानले प्रवेश गरिरहँदाखेरि यी पछिल्ला क्रियाकलापले निश्चय नै संविधान कमजोर भएर संविधान कमजोर पार्ने काम एमाले गर्यो भनेर 5 दलीय गठबन्धनका शीर्ष नेताहरूको गम्भीर आरोप तपाईँहरूमा छ विगतमा, किनभने केपी शर्मा ओलीले 2 पटक संसद विघटन गर्नुभयो, लोकतन्त्रको धज्जी उडाउनुभयो, संविधानलाई छेद विच्छेद बनाउनुभयो। अब कुनै पनि संसदले ठिक ढङ्गले काम गर्न नसकिसकेपछि अगाडि चुनाव गर्ने कुरा नै यदि लोकतन्त्र विपरीत भन्ने हो भने त उहाँहरूले पनि 2 महिना अगाडि त आज भनौँ न 1 गतेदेखि चाहिँ संसदको म्याद सकियो, 2 गतेदेखि मुलुकमा अहिले संसद छैन, त्यसो भएदेखि त यो 2 महिना के भन्ने त यसलाई, त्यस कारणले चुनावमा जाने कुरालाई प्रतिगमन भन्ने यो एकदम भाष्य नै एकदम सर्वथा चाहिँ गलत अनुचित र चाहिँ एउटा अलोकतान्त्रिक भाष्य हो। उहाँहरूको क्रियाकलापले गर्दा दुर्भाग्य के भइदियो भनेदेखि सरकार बनाउने जुन निर्णायक तत्त्वहरू हुन्, निर्णायक चाहिँ शक्तिहरू हुन् जनता, जनताको हातमा सरकार बनाउने त्यो अधिकार खोसिएर त्यो चाहिँ अन्त अन्त कतै पुग्यो। विभिन्न शक्ति केन्द्रहरूमा चाहिँ पहिले राजाका हातमा हुन्थ्यो, पञ्चायतकालमा अथवा निरङ्कुश व्यवस्थामा चाहिँ सरकार कस्तो बनाउने भन्ने कुरा त्यहाँ जनताको कुनै भूमिका हुँदैन थियो। बहुदलीय व्यवस्था आइसकेपछि, गणतन्त्र आइसकेपछि हामीले 5 वर्षमा 1 चोटि चुनाव हुने, चुनावबाट जनताले चुनेका प्रतिनिधिहरूले सरकार बनाउने यो पद्धतिमा हामी हिँडेका थियौँ। यो पद्धतिलाई भत्काइयो, यो पद्धतिलाई भत्काएर संसदले थाहै नपाइकन, संसदलाई थाहै नदिइकन चाहिँ अदालतबाट सरकार बन्ने खालको जुन एउटा विकृत अभ्यास सुरु गरियो, आज देशले त्यसको परिणामहरू भोग्दैछ। अहिले हामी जे भोगिरहेका छौँ त्यो त हिजो रोपेका गलत बिउहरूको एउटा चाहिँ प्रतिफल मात्रै हो। त्यसो भएर मैले तपाईँले अहिले राजनीतिक टिप्पणी भन्दा पनि मैले मूल कुरा गर्न खोजेको के भने यो संविधानका 4-5 वटा आधारभूत कुराहरू, नम्बर 1 स्वस्थ लोकतान्त्रिक प्रतिस्पर्धाको बाटोबाट अगाडि बढ्ने, दोस्रो स्वतन्त्र न्यायपालिका शक्ति पृथकीकरणका कुराहरू, तेस्रो र महत्त्वपूर्ण कुरा भनेको चाहिँ एउटा न्यायपूर्ण समतामूलक र चाहिँ समृद्ध नेपाल निर्माण गर्ने, समाजवाद उन्मुख नेपाल निर्माण गर्ने संविधानको जुन मूल मर्म हो त्यो मूल मर्ममाथि पछिल्लो समय चाहिँ एकपछि अर्को प्रहार हुँदै गरेको, प्रहार गरि नै गरेको अवस्था हामी अहिले देख्छौँ। थ्याङ्क यू सो मच प्रदीप गाउँलेजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद यहाँलाई पनि।